नमस्कार साथीहरु, तपाईहरु सबैजनालाई फेरि पनि मेरो यो YouTube च्यानलमा स्वागत गर्न चाहन्छु। आजको यस भिडियोमा मैले तपाईहरुलाई ड्राइभिङ लाइसेन्सको फर्म भर्दाखेरि एट क्याटेगोरी भन्ने अप्सन हुन्छ, जहाँबाट तपाईसँग पहिले बाइकको स्कुटरको लाइसेन्स छ र त्यो लाइसेन्स भइसकेपछि फेरि तपाईलाई अब कारको चाहिन सक्छ अथवा अरु कुनै ठुलो भेहिकलहरुको ह्यावी गाडीहरुको चाहिन सक्छ। त्यो क्याटेगोरी चाहिँ कसरी एड गर्ने तपाईले भनेर आज म यस भिडियोमा तपाईलाई सिकाउँछु। त्यसकारण यदि तपाईले चाहिँ एट क्याटेगोरीको लागि चाहिँ ड्राइभिङ लाइसेन्सको फर्म भर्दै हुनुहुन्छ भने यो भिडियो तपाईको लागि हो। त्यसकारण भिडियो अन्तिमसम्म हेरेर साथ दिनु होला र सिक्नु होला है। त अब भिडियो सुरु गरौँ। फर्स्टमा तपाईले एट क्याटेगोरीको फर्म भर्नको लागि मेरो यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुस्। भिडियोको डिस्क्रिप्सनमा मैले लिंक राखिदिएको छु। के भनेर भन्दाखेरि वेबसाइट फर ड्राइभिङ लाइसेन्स फर्म भनेर यसै राखिदिएको छु। हेर्नुस, यो वेबसाइटमा क्लिक गर्नुहोस्। क्लिक गर्ने बित्तिकै हेर्नुहोस् है, अब तपाईँको अगाडि कस्तो इन्टरफेस आउँछ हेर्नुहोस्। तपाईँलाई मैले अलिअलि जुम गरेर देखाउँछु। यस्तो अप्सन आयो हेर्नुहोस् है, सिटिजनसिप भन्यो होइन नेपाली भनेर, त्यो त छ। त्यसपछि सिलेक्ट एप्लाई फर भनेर हो, यहाँ चाहिँ अब तपाईँले सिलेक्ट गर्नुपर्ने हुन्छ यो उल्टो ट्रायंगलमा। त्यसपछि हेर्नुहोस् न्यू लाइसेन्स छ, यो भनेको तपाईँले नयाँ पहिलोचोटि कुनै पनि ड्राइभिङ लाइसेन्सको बाइकको स्कुटरको कारको गाडीको जेको पनि तपाईँले भर्दै हुनुहुन्छ भने न्यू लाइसेन्स गर्ने, र यदि तपाईँले अब एड गर्ने हो भने एड क्याटेगोरी भनेको छ, यसमा चाहिँ क्लिक गर्नु पऱ्यो र सिम्पली तपाईँले के गरिदिने, प्रोसिडमा क्लिक गरिदिने। हेर्नुहोस् है, अब प्रोसिडमा क्लिक गरिदिइसकेपछि अब तपाईँको अगाडि एउटा यस्तो इन्टरफेस आउँछ। हेर्नुहोस्, फर्स्टमा हेर्नुहोस् तपाईँलाई के भनेको छ, एप्लिकेसन नम्बर भनेको छ। यो एप्लिकेसन नम्बर भनेको चाहिँ कस्तो हो भन्दा, तपाईँलाई चाहिँ तपाईँको लाइसेन्स नम्बरबाट एप्लिकेसन नम्बर पनि थाहा पाउन सकिन्छ, तर तपाईँलाई चाहिँ एप्लिकेसन नम्बर चाहिँ चाहिएन है, किनकि तपाईँसँग लाइसेन्स नम्बर छ भने। अब के गरिदिनुहोस्, आफ्नो लाइसेन्स नम्बर ल मानौँ 085678 भनेर एउटा नम्बर हानिदिनुहोस् है, तपाईँको जे छ त्यही आफ्नो लाइसेन्स हेरेर। त्यसपछि तपाईँको डेट अफ बर्थ यहाँबाट क्यालेन्डर जस्तो छ, यो क्यालेन्डरमा तपाईँले इङ्ग्लिस डेट अफ बर्थ हान्नुभयो भने नेपाली अटोमेटिकली हुन्छ, नेपाली हाल्नुभयो भने इङ्ग्लिस हुन्छ है। जस्तै अब यसमा तपाईँले सिम्पली चाहिँ यसरी क्लिक गरिदिनु भयो र अब यहाँ चाहिँ एउटा डेट सिलेक्ट गरिदिनु भयो भनेपछि तपाईँको काम सकियो है यो। त्यसपछि अब तलपट्टि आउँ हेर्नुहोस्, तलपट्टि चाहिँ अब तपाईँले के को लागि हो त एट क्याटेगोरी गर्ने, तपाईँले कारको लागि, कारको छ तपाईँसँग भने, मोटरसाइकल स्कुटरको हो भने मोटरसाइकल स्कुटरमा क्लिक गर्न सक्नुभयो। तपाईँसँग मोटरसाइकल स्कुटरको छ भने, अब कारको लागि चाहिन्छ भने बी कारकोमा सिलेक्ट गर्न सक्नुभयो, अथवा तपाईँलाई चाहिँ डोजरको लागि चाहिएछ भने याच वानमा सिलेक्ट गर्न सक्नुहुने भयो, तपाईँलाई जे चाहिएछ त्यसैमा सिलेक्ट गर्न सक्नुहुन्छ है यो सिलेक्ट क्याटेगोरीमा चाहिँ। त्यसपछि अब लास्ट अप्सन छ यहाँ सिलेक्ट जोन भनेको छ। हेर्नुहोस् म तपाईँलाई जुम गरेर देखाउँछु, सिलेक्ट जोन भनेको छ, यो चाहिँ तपाईँले कुन जोनबाट चाहिँ तपाईँले मेचीबाट हो कि कोसीबाट हो कि सगरमाथाबाट हो कि यो अञ्चलबाट भनेको है। तपाईँले चाहिँ अब जस्तै मैले चाहिँ अब गण्डकी अञ्चलबाट मैले ट्रायल दिन चाहन्छु भने अब गण्डकीबाट मैले सिलेक्ट गर्छु र लाइसेन्स इस्यु अफिसमा चाहिँ अब मैले के गरिदिन्छु, गण्डकी कास्की नेपाल भनेर सिलेक्ट गरिदिन्छु। त्यसपछि सिम्पली अब यहाँ चाहिँ मलाई यो क्याप्चा हान भनेको छ, यो क्याप्चालाई क्लिक गरिदिन्छु। यो क्याप्चा चाहिँ किन हान भनेको छ भन्दा, तपाईँ रोबोट हो कि होइन भनेर चाहिँ चेक गरेको है। अनि त्यसपछि यदि हानिसकेपछि अब तपाईँले सिम्पली एकचोटि फेरि चेक गर्नुहोस् र यहाँ सबमिट भन्ने अप्सन छ, सबमिट भन्ने अप्सनमा क्लिक गर्नुभयो भने तपाईँको लाइसेन्सको लागि एप्रुभ हुन्छ। अब यो कतिखेर गर्ने त, कुन टाइममा सुइटेबल हुन्छ सबभन्दा बेस्ट भन्दाखेरि, बिहान तपाईँले 6 बजे अथवा 5 बजेदेखि 6 बजेपछि फर्स्ट आवरमै, फर्स्ट टाइममा चाहिँ 6 बजेदेखि 6:10-6:20सम्ममा गर्नुभयो भने चाहिँ तपाईँको चाहिँ यो फर्म सब्मिट हुन्छ र तपाईँलाई चाहिँ एउटा डेट, तपाईँले कुन यातायात कुन विभागबाट भर्नु भएको छ, गण्डकीबाट भर्नु भएको छ कि कास्की कोसीबाट भर्नु भएको छ कि बागमतीबाट सगरमाथाबाट कुनबाट भर्नु भएको छ अथवा जनकपुरबाट, त्यहाँबाट चाहिँ तपाईँलाई चाहिँ इन्फर्म आउँछ अथवा तपाईँले गएर बुझ्नुभयो मैले यसरी अनलाइनबाट भने भन्यो भने तपाईँलाई एउटा डेट मा बोलाउँछ तपाईँलाई ट्रायल दिनको लागि, र तपाईँले ट्रायल दिएर लाइसेन्स सजिलैसँग पाउन सक्नुहुने भयो। आशा छ तपाईँले बुझ्नुभयो होला। यदि आगामी दिनमा पनि यस्तै इन्फर्मेसनसँग रिलेटेड भिडियोहरू तपाईँ चाहनुहुन्छ, टेक्नोलोजीसँग सम्बन्धित भिडियोहरू भने मेरो च्यानललाई माया गरेर सब्सक्राइब गर्नुहोला र अर्को भिडियोमा चाँडै भेटिने वाचक साथ यो भिडियोबाट भने म तपाईँहरूमाझबाट बिदा हुन चाहन्छु। थ्याङ्क यू सो मच, ह्याभ अ वन्डरफुल टाइम।